समुद्री सतहबाट करिब 3756 मिटर उचाइमा रहेको सुन्दर गाउँ खाङसार। हामी उठ्दा खाङसार आफ्नो दिनचर्यामा लागिसकेको थियो। आँखै अगाडि थियो हिउँले ढाकिएको सुन्दर पहाड, खुलेको मौसम, बेसी झर्न आफ्नो गोरेटो लाग्नै आँटेका खच्चडहरू, यात्री अनि सामान लिन बेसी सहर निस्किन लागेका जीवहरू। हामी चाहिँ अहिले खाङसारमा ब्रेकफास्ट गर्दैछौँ। ब्रेकफास्टमा चाहिँ तरकारी र अन्डा। मेकअप आर्टिस्ट। यो चाहिँ हामी खाङसार होटलमा बसेको रुम। अब चाहिँ हामी निस्किँदैछौँ तिलिचो बेस क्याम्पको यात्रामा। We are heading towards Tilichu Base Camp from Khangsar. आजको हाम्रो यात्रा चाहिँ अब खाङसारबाट तिलिचु बेस क्याम्पमा हुँदैछ। अहिले चाहिँ हामी 9 बजीतिर हामी यहाँ खाङसारबाट हिँडेका छौँ। हाम्रो जर्नी चाहिँ अराइ स्टिक र कुक र हाम्रो यो सामानको साथमा हामी छिटो अगाडि बढ्ने प्रयत्न छौँ। हाम्रो साथीहरू भने अगाडि गइसक्नु भएको छ। मान्छेहरू चन्द्रमा पनि भनेको यहीँ हो। हामी यहाँबाट घर यसरी गएर हेलो हामी चाहिँ अब बिस्तारै बिस्तारै त्यो ठ्याक्कै हिमालको पारिपट्टि पुग्छौँ। हजुर उतै बेस क्याम्प बढी आउनुभएको होइन, हाम्रो ग्रुप बिराम भएर कोही चाहिँ हिटमाथि जाँदैछ, एउटा चाहिँ छिट्टो आउँदैछ। अहिले चाहिँ हामी श्री खड्कामा खाना खान जाँदैछौँ। बेस क्याम्पतर्फ जाँदैछौँ र मेरो पछाडिको दृश्य चाहिँ यस्तो राम्रो छ, ठ्याक्क दुई चार दिन अगाडि हिउँ परेको रहेछ मलाई जस्तो लाग्छ। मेरो साथीहरू चाहिँ यहाँबाट आउँदै हुनुहुन्छ। हामी आज एकदम सजिलो ट्रेक हिँड्दैछौँ होइन, हाम्रो आजको डेस्टिनेसन भनेको त्यो वाइ लेखेको छ नि, वाइ लेखेको त्यो वाइ जुन छ नि बाटोमा त्यहाँभन्दा यतापट्टि ठ्याक्कै त्यो खप्छ मारेर छ बेस क्याम्प। त्यसलाई चाहिँ ठ्याक्कै 22 मिनट भनेको त्यही भएर छ। वाई भन्नाले चाहिँ कुन वाई भन्नुभयो? बाटोमा वाई यस्तो दुइटा के यस्तो सिङ जस्तो देखाएँ होइन उतापट्टि लास्टको। हजुर हो त्यहाँनिर त्यो हुन्छ कि 22 घन्टी भनेको। हजुर 22 घन्टीबाट माथि गइसकेपछि तिरिजो पुगिन्छ। तर सबैभन्दा राम्रो चाहिँ यो भ्यू हो।
म चाहिँ अहिले मोनास्ट्री अगाडि आइपुगेँ। श्री खर्का जाने नजिकै चाहिँ श्री खर्का नजिकै चाहिँ एउटा मोनास्ट्री रहेछ। सो यहाँको भ्यू चाहिँ यस्तो छ। श्री खर्का राम्ररी देख्न सकिन्छ र आउने बाटोहरूमा चाहिँ पुरै धुप्पीहरूको बुटो एकदमै धेरै देख्न सकिन्छ। बाटो चाहिँ सजिलो छ। उकालो उकालो हजुर पिङ्क लाउने दिव्य होइन हिँडिरहन् तिनीहरू हाम्रो अलिकति साथीहरू चाहिँ होइन यहाँबाट चाहिँ दिल्ली जो जाने बाटो र यहाँ खर्का जाने बाटो छुटिन्छ। थरङला जानलाई चाहिँ कता जानुपर्छ रे बाबु? यता यता दिल्ली चोको लागि चाहिँ यता हामी चाहिँ अब बिस्तारै श्रीखर्का आइपुग्यो। श्रीखर्का नजिकै चाहिँ हामी सानो सानो एउटा खोला यहाँ पहाड चिरेर बगेको खोला देख्न सकिँदो रहेछ। यहाँ एउटा पुल पनि छ। हामी 9 बजीतिर हिँडेका थियौँ। म र मेरो साथीहरू चाहिँ लगभग 11 देखि 11:30 यहाँ आइपुग्यो। अब चाहिँ हामी यो खाना खान जाँदैछौँ। श्री खर्का खाङसार र तिलिजो बेस क्याम्प बिच पर्ने एकमात्र बस्ती। खाङसारबाट बिहान खाजा नास्ता गरी करिब 2-3 घन्टाको सामान्य हिँडाइपछि पुगिने ठाउँ। यस यात्रामा सबैको खाना खाने ठाउँ रहेछ। 2-3 घन्टाको उकालो यात्रापछिको बिसौनी अनि सामान्य पर्ने यी हिम श्रृङ्खला आफ्नो सुन्दरतामा श्री खर्काले कुनै कसर छोडेन। हामी यही सुन्दरतामा केही बेर चार्यौँ अनि खानाको तयारीमा लाग्यौँ। हामी अहिले
तिलिचो बेस क्याम्प जाने क्रममा खाना खाइसकेपछि बाटोमा यहाँ आराम गरेर थाकेर आराम गर्दै हुनुहुन्छ, मस्त निन्द्रामा हुनुहुन्छ, यसरी हिमालको काखमा मस्त निन्द्रामा हुनुहुन्छ, एकदम अब चाहिँ हामी श्री खड्कामा खाना खाएर बेस क्याम्प तिलिचो बेस क्याम्पमा जाँदैछौँ। तिलिचो बेस क्याम्पमा जाँदैछौँ, हामीलाई अप्ठ्यारो एउटा दाइले चाहिँ रुम पाइन्न भनेर लाउनुभयो। अब हामी अब ल्यान्डस्लाइडको थ्रु ल्यान्डस्लाइड एरिया हुँदै तिलिचो बेस क्याम्प गइन्छ। And this is the view. यो यात्रामा श्री खड्काबाट बेस क्याम्पसम्मको यात्रा सहज हुने गर्दछ। सोही जानकारी अनुसार हामी पनि श्री खड्कामा खाना खाई बिस्तारै बिस्तारै अगाडि यात्रामा निस्कियौँ। हाम्रो आजको गन्तव्य बेस क्याम्पसम्मको मात्र थियो, त्यसैले हाम्रो लागि हतार गर्नुपर्ने अवस्था नै थिएन। हामी यस यात्रामा पर्ने हरेक दृश्य सम्झना अनि क्यामेरामा कैद गर्दै अगाडि बढ्न थाल्यौँ। सामान्यतया श्री खड्काबाट बेस क्याम्पसम्मको यात्रा करिब 4-5 घन्टाको मात्र छ। हेलो, श्री खड्काबाट करिब 3 घन्टाको यात्रापछि हामी आफ्नै साथमा रहेको खाजा अर्थात् एनर्जी बुस्टरको लागि रोकियौँ। करिब 10-15 मिनटको आरामपछि हामी पुनः अगाडिको यात्रामा निस्कियौँ। अब चाहिँ हामी चाहिँ यहाँ नास्ता टाइम हुँदैछ। वाउ, कति कति रेस्पेक्ट हेर साडो बिच लाउनुहोस् लिनुहोस् न। वाउ, यो चाहिँ अर्ग्यानिक आपको माडा
तान्नु त बाबु तान्नु कमलाको माडा म्याङ्गो म्याङ्गो भाइ त खोइ अब खोइ त चेले सातु खाँदैछौँ मम्मीले एकदम मिठो बनाएर पठाएको भएको खुदो अलिकति लङ सुकमेलको धुलो अनि अरू अरू मिसाइनु हुन्छ चिनी नुन थोरै नुन यहाँ चाहिँ मेरो प्यारी बहिनी अलिकति लडेर अलिकति कष्ट कष्ट भएछ दुखिहाल्छ नि अहिले चाहिँ हामी अब ल्यान्डस्लाइड एरियामा जाँदैछौँ अब चाहिँ हामी यहाँ घोडाको वेटिङमा छौँ अहिलेसम्मको यात्रा हाम्रो लागि निकै रोमाञ्चक सहज अनि सुन्दर थियो खाजापछि करिब 3:15 हामी अगाडि बढ्न थाल्यौँ करिब 10 मिनटको हिँडाइपछि हाम्रो लागि एक चुनौती आइलाग्यो हामीमध्ये एकजनाको बाटोमा चिप्लिएर खुट्टामा चोट लाग्न पुग्यो हामीलाई मर्किएको मात्रै हो कि भन्ने लाग्यो हामीले सामान्य स्प्रे अनि ब्यान्डेज बाँध्ने काम गऱ्यौँ अब हामी दोधारमा थियौँ अबको यात्रा कसरी गर्ने चोट लिएर अगाडि यात्रा गर्ने या पछाडि फर्कने अगाडि बेस क्याम्प र पछाडि श्रीखर्क दुवै करिब उत्तिकै दूरीमा थियो हामी केही बेरको अलमल्लपछि घोडाको खोजीमा लाग्यौँ घोडा पनि भन्ने बित्तिकै कसरी मिल्न सक्थ्यो र अब बिस्तारै घाम पनि आफ्नो सूर्यास्ततिरको यात्रामा थियो यहाँबाट चाहिँ हिमालको दृश्य पनि एकदम राम्रो देखिएको छ र हामी चाहिँ ल्यान्डस्लाइड एरियामा एकदमै स्ट्रिक्टली ल्यान्डस्लाइड एरियामा आइपुग्यौँ एकदम डेन्जरस सहर चाहिँ हामी त्यो बाटोमा जाँदैछौँ अहिले चाहिँ दिउँसोको लगभग 3 बजेको छ हामी बिस्तारै हिँडेका छौँ हाम्रो एकजना पार्टनरको एङ्कल ट्विस्ट भइसक्यो ल्यान्डस्लाइड एरिया अगाडि चाहिँ यहाँ टी सप रहेछ अघिसम्म प्रशस्त समय भएका हामी माझ अब समयकै अभाव थियो हामी सबै केही अगाडि बढ्ने निदो गऱ्यौँ चोटिल बहिनीको आत्माबल अनि सबैको भरोसा मात्र हामीमाझ थियो जसोतसो हामी तिलिचु यात्राको सबैभन्दा प्रख्यात ल्यान्डस्लाइड एरियाकै अगाडि रहेको चिया पसलसम्म आइपुग्यौँ हामी हिँड्ने बाटोमा चाहिँ खाल्टो खाल्टोमा यस्तो आगोहरू बालिराखिदिँदो रहेछन् आएर न कसले बालिदियो रहेछ यहाँ चाहिँ झर्ना पनि जमेर बसेछ बिरामीलाई घोडामा लाने कि भन्ने सोच पनि आयो तर अगाडिको अप्ठ्यारो बाटो अनि ओह्रालोमा आफै हिँड्नुपर्ने घोडामा अगाडिको यात्रा भिरको बाटो अझ रात पर्न थालिसकेको थियो त्यसैले घोडामा भन्दा बिस्तारै हिँडेर जाने निष्कर्षमा पुग्यौँ हामी चाहिँ स्टिल ल्यान्डस्लाइड एरियामा हिँड्दैछौँ बिस्तारै अब हामी लाइटको सहारामा चोटिल खुट्टा लिएर यात्राको निकै डरलाग्दो क्षेत्रको यात्रा गर्दै करिब 3-4 घन्टामा बल्ल तिलिचो बेस क्याम्प पुग्यौँ फाइनली
फाइनली हामी तिलिजो बेस क्याम्प आइपुग्यौँ। हामी चाहिँ बिस्तारै आउँदाखेरि अहिले लगभग रातिको 7 बजिसकेको छ। ए हामी ढिलै भए पनि आजको डेस्टिनेसनमा आइपुग्यौँ। हाम्रो भने होटल कहाँ हो? कहाँ हो हाम्रो? कुन होटल हो हाम्रो भने? है भुइँमा खान्त भुइँमा खान्त छ नि त ए होइन गाइज इट्स हेवन हियर। ओ माई लॉर्ड, ओ माई लॉर्ड, वाओ।